सब्स्क्राइब गर्नुहोस् नेपाली टेक 24 युट्युब च्यानल र बेल आइकन दबाउनुहोस् लेटेस्ट टेक्नोलोजी भिडियो सबभन्दा पहिला देख्नको लागि। नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ नेपाली टेक 24 युट्युब च्यानलमा। काफी रुमर्स, लिक र चर्चाको बीच OnePlusले भर्खरै लन्च गरेको छ आफ्नो लेटेस्ट स्मार्टफोन सिरिज OnePlus 7, जसमा OnePlus 7 र OnePlus 7 Pro गरी फरक दुईवटा फोनहरू रहेका छन्। पहिले कम्पनीले एउटा फोन लन्च गरी केही महिनापछि त्यसको टी भर्जन लन्च गर्ने गर्दथ्यो। यसको सुरुवात कम्पनीले OnePlus 3 बाट गरेको थियो, तर OnePlus 7 मा आउँदा कम्पनीले आफ्नो रणनीतिमा केही परिवर्तन गरेको छ र एकैपटक दुईवटा फोन लन्च गरेको छ, OnePlus 7 र OnePlus 7 Pro। OnePlus 7 OnePlus 6T को अपग्रेडेड भर्जनको रूपमा रहनेछ भने OnePlus 7 Pro OnePlus बाट आउने अहिलेसम्मकै फ्ल्यागशिप फोन हुनेछ। र आज हामी यही OnePlus 7 Pro को बारेमा कुरा गर्नेछौँ र जान्नेछौँ यसको फुल स्पेसिफिकेसन। आउनुहोस् भिडियो सुरु गरौँ। फिजिकल ओभरभ्यूको कुरा गर्दा फोनको राइट साइडमा पावर लक अनलक र अलर्ट स्लाइडर की दिइएको छ भने लेफ्ट साइडमा भोल्युम रकर की रहेका छन्। फोनको माथि पपअप सेल्फी क्यामेरा, सेकेन्डरी नोइज क्यान्सलेसन माइक दिइएको छ भने फोनको तल स्पिकर ग्रिल, प्राइमरी माइक्रोफोन, USB-C पोर्ट र सिम ट्रे दिइएको छ। फोनको अगाडि 6.67 इन्चको फुल भ्यू डिस्प्ले स्क्रिन दिइएको छ भने फोनको पछाडि बीचमा ट्रिपल रियर क्यामेरा सेटअप, ड्युल LED फ्ल्यास र बीचमा OnePlus को ब्रान्डिङ रहेको छ। र यो फोनको हाइलाइटेड फिचर्सको कुरा गर्दा क्यामेरा, डिस्प्ले र स्पिड यति तीनवटा कुरा रहेका छन्। र अब कुरा गरौँ डिटेलमा। डिस्प्ले 206 ग्रामको यो फोनमा 6.67 इन्चको 19.5:9 एस्पेक्ट रेसियो वाला 90 हर्ज को QHD+ कर्भ डिजाइन फ्लुइड AMOLED डिस्प्ले स्क्रिन रहेको छ। यसको रिजोल्युसन 3120x1440 पिक्सल रहेको छ। यसमा कर्निङ गरिला ग्लास 5 प्रोटेक्सन दिइएको छ। र यो डिस्प्लेमा नाइट मोड 2.0 र HDR10+ सपोर्ट पनि रहेको छ। यो OnePlus बाट आउने डिभाइसहरुमा प्रयोग गरिएको अहिलेसम्मकै एडभान्स डिस्प्ले हो। यसको स्क्रिन टु बडी रेसियो 93.22% रहेको छ, जुन एकदमै धेरै बेजललेस डिजाइन भित्र पर्दछ। प्रोसेसर अभियसली यो कम्पनीबाट आउने लेटेस्ट फ्ल्यागशिप भएको हुँदा यसमा क्वालकमको लेटेस्ट स्न्यापड्रागन 855 अक्टा कोर चिपसेट दिइएको छ, जुन 7 नानोमिटर टेक्नोलोजीमा बनेको चिपसेट हो भने यसमा एड्रिनो 640 GPU रहेको छ। क्यामेरा OnePlusले आफ्नो डिभाइसमा पहिलो पटक ट्रिपल रियर क्यामेरा सेटअप प्रयोग गरेको छ। धेरै युजर्सहरूको इच्छा यो पनि थियो कि OnePlusले आफ्नो क्यामेरामा केही मेजर परिवर्तन गरोस्। OnePlus 7 मा आएर फाइनल्ली OnePlusले त्यो कुरा रियलाइज गरेको छ। फोनमा प्राइमरी क्यामेरा 48 मेगापिक्सलको रहेको छ, जसको एभरेजर f1.6 रहेको छ, जुन सोनीको IMX586 सेन्सर हो भने यसको पिक्सल साइज 1.6 माइक्रोन रहेको छ। र यसमा OIS+ EIS सपोर्ट रहेको छ। र फोनमा अर्को क्यामेरा 8 मेगापिक्सलको टेलिफोटो लेन्स रहेको छ, जसको एभरेजर f2.4 रहेको छ भने यसको पिक्सल साइज 1.0 माइक्रोन रहेको छ। र यसमा OIS रहेको छ। र फोनमा थर्ड क्यामेरा रहेको छ 16 मेगापिक्सलको अल्ट्रा वाइड एङ्गल लेन्स, जसको एभरेजर f2.2 रहेको छ भने यसको फिल्ड अफ भ्यू 117 डिग्री रहेको छ। र रियर क्यामेरा फिचर्सहरुमा अल्ट्रा सुट, नाइट स्केप, स्टुडियो लाइटिङ, पोर्ट्रेट मोड, रो मोड, प्यानोरामा, HDR, AI सिन डिटेक्सन र इमेज आदि रहेका छन्। र यहाँ OnePlus 7 Pro द्वारा लिएका केही स्याम्पल शटहरू दिइएको छ, त्यो तपाईँ हेर्न सक्नुहुन्छ। र फ्रन्ट क्यामेराको कुरा गर्दा फोनमा पपअप मेकानिजमको फ्रन्ट क्यामेरा दिइएको छ। यो पनि OnePlusले
आफ्नो डिभाइसमा पहिलो पटक इन्ट्रोड्युस गरेको छ, जुन 16 मेगापिक्सलको रहेको छ, जसको एपरेचर f2.0 रहेको छ भने यसमा सोनीको IMX471 सेन्सर प्रयोग गरिएको छ। यसको पिक्सल साइज 1.0 माइक्रोन रहेको छ र फ्रन्ट क्यामेरामा EIS मात्रै रहेको छ। र फ्रन्ट क्यामेरा फिचर्सहरु कुरा गर्दा फेस अनलक, HDR, स्क्रिन फ्ल्यास, फेस रिटचिङ आदि रहेका छन्। र यो फोनलाई DxO मार्कमा ओभरअल 111, फोटोमा 118 र भिडियोमा 98 मार्क मिलेको छ, जुन एकदमै राम्रो मार्क हो। र्याम रोम यो फोनमा LPDDR4X र्याम रहेको छ र यो फरक 3वटा भेरिएन्टमा उपलब्ध हुनेछ। 6GB र्याम, 8GB र्याम र यसको टप भेरिएन्ट 12GB र्यामको साथमा आएको छ। र यसमा UFS 3.0 स्टोरेज सपोर्ट रहेको छ। यो विश्वको पहिलो स्मार्टफोन हो जसमा UFS 3.0 स्टोरेज सपोर्ट रहेको छ। र यो फरक 2वटा इन्टरनल स्टोरेज भेरिएन्टमा उपलब्ध हुन्छ, 128GB र 256GB। र यसमा माइक्रो SD कार्ड एक्सटेन्सनको सुविधा रहेको छैन। अपरेटिङ सिस्टम फोनमा कम्पनीको आफ्नै अक्सिजन OS बेस्ड एन्ड्रोइड 9 पाई अपरेटिङ सिस्टम रहेको छ। र OnePlusले यो फोनमा 3 वर्षसम्मको मेजर एन्ड्रोइड अपडेट र 2 वर्षसम्मको सेक्युरिटी अपडेट दिने ग्यारेन्टी गरेको छ, जुन एकदमै राम्रो कुरा हो। ब्याट्री OnePlus पावरफुल स्पिडसँगै पावरफुल ब्याट्रीको लागि पनि चिनिन्छ र OnePlus 7 प्रोमा कम्पनीले 4000 mAh को ब्याट्री दिएको छ र यसमा ऱ्याप चार्ज 30 सपोर्ट रहेको छ, जुन OnePlusको एकदमै फास्ट चार्जिङ टेक्नोलोजी हो। र यो फोनमा सेक्युरिटीको कुरा गर्दा इन डिस्प्ले फिंगरप्रिन्ट स्क्यानर रहेको छ भने फेस अनलक फिचर्स पनि दिइएको छ। सेन्सरको कुरा गर्दा फोनमा इन डिस्प्ले फिंगरप्रिन्ट सेन्सर, एक्सेलेरोमिटर, इलेक्ट्रोनिक्स कम्पास, जाइरोस्कोप, एम्बिएन्ट लाइट सेन्सर, प्रोक्सिमिटी सेन्सर, सेन्सर कोर, लेजर सेन्सर गरी सबै प्रकारका सेन्सरहरू दिइएको छ। र यो फोन मिरर ग्रे, नेबुला ब्लू र आल्मन्ड गरी फरक 3वटा कलरमा उपलब्ध छ। यो फोनमा 10 लेयर लिक्विड कुलिङ सिस्टम रहेको छ भने ड्युल स्पिकर सपोर्ट पनि रहेको छ। यसमा डल्बी एटमसको सपोर्ट पनि दिइएको छ। र यो फोन OnePlusबाट आउने पहिलो फोन हो जसमा हामी ड्युल स्पिकर डल्बी एटमसको सपोर्ट पाउँदछौँ। र यो फोनमा सबै फिचर्स छ जुन हामी OnePlusबाट एक्सपेक्ट गर्थ्यौँ र एउटा फ्ल्यागशिप डिभाइसमा हुनु पर्थ्यो। तर कम्पनीले अहिले पनि वायरलेस चार्ज, IP रेटिङ र 3.5mm को हेडफोन ज्याक दिएको छैन, जुन फ्ल्यागशिप फोनको एउटा अनिवार्य फिचर्स जस्तै रहेको छ। कम्पनी सधैँ फ्ल्यागशिप किलर स्लोगनको साथ फोन लन्च गर्ने गर्दथ्यो, तर OnePlus 7 सम्म आइपुग्दा कम्पनी आफैमा एक फ्ल्यागशिप फोन निर्माताको रूपमा आएको छ। तर पनि यति धेरै टप फिचर्सहरू यो प्राइस रेन्जमा अरू कुनै पनि कम्पनीले दिएका छैनन् र दिन सक्दैनन्। सायद Xiaomi र OnePlusको यही नै प्लस पोइन्ट रहँदै आएको छ। यसको भारतीय बजार मूल्य 6GB र्याम, 128GB इन्टरनल स्टोरेज भेरिएन्टलाई 48,999 भारतीय रुपियाँ, जसलाई नेपालीमा कन्भर्ट गर्दा 78,400 रुपियाँ जति पर्न आउँछ। र 8GB र्याम, 256GB इन्टरनल स्टोरेज भेरिएन्टलाई 52,999 भारतीय रुपियाँ रहेको छ, जसलाई नेपालीमा कन्भर्ट गर्दा 84,800 रुपियाँ जति पर्न आउँछ। त्यसैगरी यसको टप भेरिएन्ट 12GB र्याम, 256GB इन्टरनल स्टोरेज भेरिएन्टलाई भारतमा 57,999 रुपियाँ रहेको छ, जसलाई नेपालीमा कन्भर्ट गर्दा 92,800 रुपियाँ जति पर्न आउँछ। र यसको नेपाली प्राइस अनुमान गर्दा 6GB र्याम 128GB लाई 84 देखि 85,000 रुपियाँ र 8GB र्याम 256GB भेरिएन्टलाई 90,000 भन्दा माथि र 12GB र्याम 256GB भेरिएन्टलाई 98,000 भन्दा माथि पर्न सक्ने अनुमान हामी लगाउन सक्छौँ। OnePlusले नेपालमा पनि आफ्ना सबै फोनहरू लन्च गर्दै आएको छ। र हेरौँ यो फोन पनि नेपालमा कहिले र कति प्राइसमा लन्च हुन्छ। भिडियो हेरिदिनु भएकोमा धन्यवाद। तपाईहरुलाई भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह
सुझाव वा प्रतिक्रिया भए कमेन्ट बक्समा अवश्य लेख्नुहोला। भिडियो लाइक, सेयर र हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला। तपाईँ हामीलाई फेसबुक, ट्विटर र इन्स्टाग्राममा पनि लाइक र फलो गर्न सक्नुहुन्छ, जसको लिङ्क तल डिस्क्रिप्सनमा दिइएको छ। हामी मिल्नेछौँ अर्को भिडियोमा। तबसम्मको लागि गुड बाई।